तपाईलाई थाहा छ संसारको सबैभन्दा गरुङ बोझ के हो? ढुङ्गा होइन, दुःख होइन, गरिबी होइन। संसारको सबैभन्दा गरुङ बोझ हो पर्खाइ। त्यो पर्खाइ जब तपाईलाई थाहा छैन कि पर्खिनु सही हो कि गलत। त्यो पर्खाइ जब आँखा ढोकातिर जान्छ तर खुल्दैन। त्यो पर्खाइ जब मनले भन्छ आउँछ तर दिमागले भन्छ आउँदैन। आज म तपाईलाई एउटा कथा सुनाउँछु। यो कथा एउटा व्हेलको हो, तर साँचो भन्नुपर्दा यो कथा हामी सबैको हो। लाबुन एउटा विशाल व्हेल। उसको आँखामा हेर्नुस्, ती आँखाहरूमा के छ थाहा छ? आशा। त्यो आशा उसले सानैदेखि बोकेको थियो। जब ऊ सानो थियो उसले एउटा पाइरेट समूहको साथ पाएको थियो। ती पाइरेट साधारण थिएनन्। तिनीहरूले तरबार बोक्थे, तर तिनीहरूको असली हतियार थियो सङ्गीत। जहाँ जान्थे गाउँथे, जहाँ बस्थे बजाउँथे। र लाबुन त्यो सानो व्हेल तिनीहरूको सङ्गीतमा यति डुब्यो कि उसले समुद्र नै छोड्यो र तिनीहरूको पछि लाग्यो। किनभने त्यो सङ्गीतले भन्थ्यो त हाम्रै होस्। ती मानिसहरूले उसलाई माया दिए, हाँसे, खेले, सँगै समय बिताए र जाँदा जाँदै बाचा दिए, हामी फर्कन्छौँ लाबुन, ग्रान्ड लाइन पार गरेर हामी तेरो छेउमा आउँछौँ। लाबुनले त्यो बाचा सुन्यो। उसको मुटु, यो संसारको सबैभन्दा ठुलो मुटुले त्यो शब्द समात्यो, यति कसेर यति गहिरो कि त्यो शब्द नै उसको जीवन बन्यो। वर्ष बित्यो, 1 वर्ष, 2 वर्ष, 10 वर्ष। ती पाइरेट्स फर्किएनन्। तर लाबुनले पर्खिनु छोडेन, किनभने उसलाई माया थियो र माया, साँचो मायाले कहिले डेडलाइन हेर्दैन। र जब तिनीहरू गए, सङ्गीत पनि गयो। लाबुनको संसार एक्कासी मौन भयो। दशकौँसम्मको त्यो मौनता। तर त्यो पर्खाइले एउटा रूप लियो, एउटा दर्दनाक, भयानक रूप। लाबुनले आफ्नो टाउको रिभर्स माउन्टेनमा ठोक्न थाल्यो, बारम्बार बारम्बार बारम्बार। किनभने त्यो पहाड नै बाधा थियो। त्यो पहाडले नै उसलाई आफ्नो साथीहरूबाट अलग गर्दै थियो। उसले सोच्यो, यदि मैले यो फोड्न सकेँ भने। तर पहाड फोडिएन, उसको टाउको मात्र घाइते भयो। रगत बग्यो, दुःख बढ्यो, तर लाबुन रोकिएन। र यही हो, यही क्षण हो जसले मेरो मुटु चिर्यो। किनभने लाबुन मूर्ख थिएन, ऊ कमजोर थिएन, ऊ पागल थिएन, बस ऊ प्रेममा थियो। र मान्छेले प्रेमलाई र व्हेललाई पनि आफ्नै पीडामा अन्धो बनाइदिन्छ। हामी पनि यस्तै गर्दैनौँ र? यस्तो सम्बन्ध जो कहिले ठिक भएन, तर हामी फेरि प्रयास गरिरह्यौँ। कुनै सपना जुन बारम्बार टुट्यो, तर हामी फेरि उठिरह्यौँ। एउटा मान्छे जसले कहिले फर्केर हेरेन, तर हामी अझै पनि फर्किने आशामा ढोकातिर हेर्छौँ। हामी सबैको भित्र एउटा लाबुन छ, आफ्नो पहाडको टाउको ठोक्दै, घाइते हुँदै, तर रोकिन नजान्ने। र त्यसपछि एउटा जहाज। त्यो जहाजमा एउटा केटा आउँछ, हसिलो अनुहार, फोहोर कपडा, स्ट्रो ह्याट टाउकोमा। मङ्की डी लुफी। हेर्दा लाग्छ यो केटाले संसारको कुनै वास्ता गर्दैन, र साँच्चै गर्दैन। नियमको वास्ता छैन, खतराको वास्ता छैन, असम्भवको वास्ता छैन। तर एउटा कुराको वास्ता छ उसलाई, मान्छेको। लुफीले तपाईँको घाउ देख्दैन, तपाईँको दुःख देख्दैन, तपाईँको इतिहास हेर्दैन। उसले देख्छ पुरै तपाईँलाई, तुरुन्तै। र त्यही हो उसको सबैभन्दा ठुलो शक्ति। उसले लाबुन देख्छ, त्यो विशाल व्हेल, टाउकोमा घाउ भएको, पहाडमा टाउको ठोकाइरहेको। लुफीले के गर्छ थाहा छ? ऊ रुन्छ, रोएन। लामो स्पिच दिन्छ, दिएन। समस्या सल्भ गर्ने कोसिस गर्छ, त्यो पनि गरेन। उसले गीत गायो, एउटा सरल गीत, एउटा बच्चाले गाएको जस्तो गीत। तर त्यो गीतमा एउटा प्रेजेन्स थियो, एउटा साथ थियो, एउटा म यहाँ छु थियो। र लाबुन रोयो। दशकौँको पीडा, दशकौँको एक्लोपन, दशकौँको पर्खाइ सबै एकैचोटि बाहिर आयो। किनभने कोही आयो, किनभने कसैले देख्यो, किनभने एउटा गीतले भन्यो त एक्लो छैनस्। यसैले जब लुफीले गाउँछ, त्यो सिर्फ एउटा गीत होइन, त्यो लाबुनलाई उसको गुमेको संसार फर्किएको जस्तो अनुभव हुन्छ।
के तपाईँलाई थाहा छ यो फिलिङ जब तपाईँ भित्रभित्रै टुटिरहनु भएको हुन्छ र कोही आउँछ केही गर्दैन बस छेउमा बस्छ र त्यही नै काफी हुन्छ। त्यही हो लुफीको गीत। लुफीले लाबुनको दुःख हटाएन, उसले ती पाइरेटलाई फर्काउन सकेन, उसले वर्षौंको एक्लोपन मेटाउन सकेन, तर उसले एउटा काम गर्यो। उसले लाबुनलाई महसुस गराउन सक्यो कि तेरो पर्खाइको मूल्य छ। त्यसपछि लुफीले भन्यो, हामी राइभल हौ, जब म फर्कन्छु हामी फेरि लड्छौँ। र उसले आफ्नो झन्डा जली रोजर लाबुनको निधारमा कोर्यो। त्यो घाउमाथि, त्यो दागमाथि, त्यो वर्षौंको दुःखमाथि एउटा नयाँ चिन्ह, एउटा नयाँ रिजन। अब लाबुनले पर्खनु छ, तर पीडामा होइन, आशामा। यो फरक, पीडाको पर्खाइ र आशाको पर्खाइ, यही फरकले जीवन बदल्छ। पीडाको पर्खाइमा हरेक दिन घाउ गहिरिन्छ, आशाको पर्खाइमा हरेक दिन नयाँ ऊर्जा मिल्छ। लुफीले लाबुनलाई सोलुसन दिएन, उसले डिरेक्सन दियो। म तपाईँलाई एउटा प्रश्न सोध्छु। आज यो क्षण तपाईँको जीवनमा कुन पहाड छ? कुन कुरा हो जसमा तपाईँ बारम्बार टाउको ठोकिरहनु भएको छ? कुन सपना हो जुन पुरा भएन? कुन मान्छे हो जो फर्केन? कुन सम्बन्ध हो जुन टुटिसक्यो तर तपाईँ अझै छोड्न सक्नु भएको छैन? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, तपाईँ पीडामा पर्खिरहनु भएको छ कि आशामा? कहिलेकाहीँ हामी यति लामो पर्खन्छौँ कि पर्खाइ नै हाम्रो आइडेन्टिटी बन्छ। म त्यो मान्छे हो जसले यो कुराको लागि पर्खिरहेको छु, र त्यो पर्खाइ हटाउनु भनेको हाम्रो एउटा हिस्सा गुमाउनु जस्तो लाग्छ। तर लाबुनको कथाले भन्छ, पर्खाइ छोड्नु होइन, पर्खाइको स्वरूप बदल्नु हो। घाउसँग होइन, आशासँग पर्खनु, डरसँग होइन, विश्वाससँग, एक्लोपनमा होइन, आफ्नै उपस्थितिमा पर्खनु। म पनि पर्खिरहेको छु कुनै कुराको लागि, जुन कुरा म अहिले पुरै बताउन सक्दिनँ। अनि यस्तो कथाहरू आउँछ जसले यो पर्खाइ मात्र होइन, यो मेरो जीवनको यात्राको प्रमाण हो भनी याद दिलाउँछ, जसले यो यात्रालाई अगाडि बढाउन जोस र ऊर्जा थपिदिन्छ। र वान पिसमा अझै एउटा कथा बाँकी छ। एउटा जहाज फर्कनेछ, उसको हातमा भायोलिन हुनेछ र उसको नाम ब्रुक। यही ब्रुक जसले सानो लाबुनलाई बाचा दिएको थियो, त्यही ब्रुक जसको सङ्गीतमा लाबुन हुर्केको थियो, त्यही ब्रुक जो दशकौँसम्म फर्कन सकेन, तर ऊ फर्कनेछ। र त्यो दिन लाबुनको आँखाले उसलाई देख्नेछ। त्यो क्षणमा कुनै शब्द हुँदैन, कुनै एक्सप्लेनेसन हुँदैन, कुनै माफ गर हुँदैन, र बस एउटा भायोलिन उठ्नेछ र त्यो पुरानो गीत, त्यो गीत जुन लाबुनले दशकौँ अघि सुनेको थियो, फेरि बज्नेछ। र लाबुन, त्यो विशाल व्हेल, संसारको सबैभन्दा ठुलो मुटु भएको प्राणी, रुनेछ, पीडामा होइन, आनन्दमा। यो क्षण अझै आएको छैन, तर हामीलाई थाहा छ आउनेछ, किनभने ओदाले कहिले बाचा तोड्दैन र ओदाले हामीलाई एउटा कुरा सिकाउन खोजेको छ। साँचो माया कहिले एक्सपायर हुँदैन। बाचा पुरा हुन ढिलो हुन सक्छ, यात्रा लामो हुन सक्छ, बाधाहरू अनगिन्ती हुन सक्छन्, तर जब भेट हुन्छ, त्यो भेटको मिठासले सबै प्रतीक्षाको मूल्य तिर्छ। र त्यसैले जब तपाईँको मन भन्छ अब पर्खनु छैन, लाबुनको कथा सम्झाउनुहोस्। उसले पनि यस्तै सोचेको थियो होला हजारौँ पटक, तर ऊ अझै रोकिएको छैन। र ब्रुक आउनेछ, लाबुनले अझै पर्खिरहेको छ। जीवन कहिलेकाहीँ लाबुन जस्तै हुन्छ। हामी पर्खिरहन्छौँ, हामी ठोकिरहन्छौँ, हामी घाइते हुन्छौँ, र कहिलेकाहीँ कोही आउँछ, गीत गाइदिन्छ, झन्डा टाँगिदिन्छ, र हाम्रो पर्खाइलाई नयाँ अर्थ मिल्छ। त्यो मान्छे हाम्रो जीवनमा जो कोही हुनसक्छ, एउटा साथी, आमा, आफन्त वा कुनै अन्जान व्यक्ति, अथवा त्यो व्यक्ति तपाईँ आफै पनि हुन सक्नुहुन्छ। आफ्नै घाउलाई हेरेर भन्नुहोस्, यो घाउ मेरो कमजोरी होइन, यो मेरो यात्राको प्रमाण हो। लाबुनको निधारमा जोली रोजर थियो, तपाईँको निधारमा के छ? यो चिन्ह खोज्नुहोस्, यो रिजन खोज्नुहोस्, यो गीत खोज्नुहोस्, जसले तपाईँलाई भन्छ त एक्लो छैनस्, पर्ख, ऊ आउँछ, समय आउँछ।
यदि यो भिडियोले तपाईँको मन छोयो भने कमेन्टमा लेख्नुहोस् बस एउटा शब्द, तपाईँको लाबुनको नाम। त्यो सपना, त्यो मान्छे, त्यो पर्खाइ म अवश्य पढ्नेछु।